हालेलुया। तिरेक परमेश्वरलाई धन्यवाद चढाउँछु। यो सुन्दर रात मध्यरात भएको समयमा मेरो परमप्रभुलाई धन्यवाद दिन सक्दिनँ, कारण आज उहाँले मलाई बचाउनु भयो, जोगाउनु भयो र आशिषमय जीवन दिनुभएको छ। धन्यवादी छु। र ख्रिस्टको नाममा सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। म पीडित 3को 19मा वचन पढेर प्रार्थनामा जानेछु। 3को 19 यस्तो लेखेको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। अरे आमेन। अनि परमप्रभुको वचनले आज हामीलाई भन्दै हुनुहुन्छ, पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। होइन, मेरो पनि जीवनमा यस्तै अनुभव कि मैले साँच्ची नै साँचो पश्चाताप गरेर मैले निको भएँ। प्रभुले आज निको पार्नु मलाई लाग्छ, किनकि मेरो आँसुहरू खोला झै बगे, नदी झै बगे। म आफ्नो देशको लागि अनि यो गरिबको लागि, दुःखीको लागि र रोगी बिमारीको लागि म प्रभु नपाउँदा हिन्दू हुँदामा रोइरहन्थेँ। मन्दिरमा जाँदा बत्ती बाल्दा ती रोगीहरूको लागि, बिमारीको लागि बत्ती बाल्ने गर्थेँ। स्वयम्भूमा जाँदा, पशुपतिमा जाँदा, गुजेश्वरीमा जाँदा अनगन्ती मन्दिर धाएँ, अनगन्ती पूजापाठ गरेँ, अनगन्ती व्रत बसेँ। तर मैले आफ्नो भलाइको लागि र अरूको भलाइ गरेँ, अरूको भलाइको लागि गरेँ र आफ्नो लागि थोरै गरेँ हो। किनकि म अरूको दुःख देख्न सक्दिनँ थिएँ, अरूको भोकमा सहन सक्दिनँ थिएँ। बरु आफ्नो भोकमा सहन सक्थेँ। मेरो ओठ हरियो हुने गरी सहन्थेँ भोकले। होइन, कहिले भोक लागेको मलाई खानु दिनुहोस्, मैले कहिले भन्न आउँदैन थियो। अरे मलाई बच्चामा कति कुरा हाम्रो घरमा भन्नुहुन्थ्यो, अरू मान्छे कति बच्चाहरू भोक लाग्यो भने मलाई खानु दिनु, यस्तो दिनु उस्तो दिनु। तर म कहिले, बरु मेरो ओठ हरियो निलो हुन्थ्यो अरे भोक लागेर हो, तर खानु दिनुहोस् मलाई भोक लाग्यो कहिले भन्न आउँदैन थियो मलाई। किनकि त्यो एउटा मलाई भोक सहने शक्ति मलाई परमेश्वरले दिनुभएको। हामी त्यसले गर्दा हामी सहनशील हुनुपर्दो रहेछ। सहने शक्ति, जुन चाहिँ हामी सहने शक्ति, गर्न एउटा सक्ने शक्ति हो। अनि जब मैले प्रभुलाई मैले ग्रहण गरेको दिनदेखि नै मलाई मेरो हृदयमा आउनु थाल्यो कि ओहो, यी सबै गरेका धर्म कर्म सबै व्यर्थै रहेछन्। होइन, मैले सबै पाप गरेको छ, मलाई 13 मलाई रोग लागेको रहेछ। अब हट हुँदैन, मैले यस्तो कुराहरू गर्नु हुँदैन, यो पाप रहेछ, अब मैले गर्नु हुँदैन। मैले बाइबल सिकाएको कुरामा सिक्नुपर्छ भन्ने मलाई मेरो मनमा लाग्नु थाल्यो। अनि म त्यही गर्न थालेँ। जे मेरो आत्मामा मलाई पवित्र आत्माले अराउनु भयो, म त्यही नै गर्न कोसिस गरेँ। दिनरात बाइबलमा मैले ध्यान दिएँ। मलाई बाइबल स्पष्ट पढ्न आउँदैन, बुझ्दिनँ, तर पनि म नजानी यहाँ पनि अशुद्ध हुँदै पनि बाइबललाई पढेँ। होइन, तर त्यसमा परमेश्वरले मलाई आशीष दिनुभयो, किनकि मेरो हृदय कुरा प्रभु जान्नुहुन्छ। म अबुझ हो, म अनजान हुँ, म अपुरो हुँ भन्ने कुरा मेरो परमेश्वरलाई थाहा छ। अनि मान्छेलाई थाहा छैन मेरो बानी बेहोरा कस्तो भन्ने कुरा, मेरो बोली कस्तो, मेरो हृदय कस्तो भन्ने मेरो परमेश्वरलाई थाहा छ, तर मानिसलाई थाहा छैन। है, त्यसै कारणले गर्दाखेरि त्यही अनुसारले मलाई कदर गर्नुभयो, त्यही अनुसारले आज मलाई आशिष दिनुभयो हो। त्यसले गर्दाखेरि म रोएँ। त मेरो रोग त, मेरो बिमारी त मलाई टेन्सन भएन। ग्रहण गरेपछि के टेन्सन भयो? मैले बितेको दिनको गरेँ मेरो पापहरू। होइन, त्यत्रो मैले पाप गरेँ, मलाई क्षमा हुन्छ कि हुँदैन होला? त्यति धेरै छ अनि थोरै भएको होइन हो। तर दिनमा मैले 2-3टा चाहिँ मैले बेहोरा बनाएँ भने मेरो पाप क्षमा होला, सकिन्छ होला, मेरो पाप म मर्ने बेलासम्म सकिँदो हो पनि भन्ने सोच्थेँ म कहिलेकाहीँ। होइन, तर 7 दिनमा नै मेरो रुवाईले गर्दा उहाँले मलाई त्यत्रो मेरो रोगबाट चङ्गाइ गर्नुभयो। किनकि यसकारण पश्चाताप गर्नुहोस् भन्नुभयो त वचनले। होइन, पश्चाताप गर्नुहोस् भनेर पावलले भन्नुभयो। पश्चाताप गर्नु त कसरी पश्चाताप गर्नु? के हो पश्चाताप भनेको? थाहा छैन हिन्दूलाई, भर्खर ग्रहण गरेको मान्छेलाई थाहै छैन। होइन, पश्चाताप भने के होला? के हो पश्चाताप भनेको? चाहिँ आफ्नो गल्तीहरू, विगतमा गरेका गल्तीहरू, भुलहरू होइन, स्वीकार गर्नु रहेछ। अब मैले यसरी गरेँ, बेविचार गरेँ, चोरेँ, ढाँटेँ, रक्सी खाएँ, चुरोट खाएँ, होइन, सबै कुरा गरेँ। त सबै कुरा गर्नु पनि बेविचार नै रहेछ कि होइन? यी सबै बेविचारको कुराहरूमा मैले गरेँ, अब त्यो म गर्दिनँ, प्रभुको वचनले के भन्छ म त्यही नै गर्छु भन्नु चाहिँ पश्चाताप गरेको हुँदो रहेछ नि त हो। मैले विगतका दिनमा सबै कुरा गरेर आएँ, अब आउने दिनहरूमा गर्दिनँ भन्नु चाहिँ पश्चाताप गरेको हुँदो रहेछ। अनि त्यसरी भन्दै जब हामी आँसु झार्दै रुँदै घोटेर प्रार्थना गर्छौँ प्रभुलाई, होइन, अनि उहाँलाई दया लाग्ने रहेछ, अनि उहाँलाई माया लाग्ने रहेछ। र मेरो छोराले, मेरो छोरीले उसको पाप स्वीकार गरेको, उसले गर गर्दिनँ भन्दैछ। होइन,
अब यसलाई मैले आशिष दिनुपर्छ, अब यसलाई मैले के दिनु, जीवन दिनुपर्छ। माथि स्वर्ग पिता हामीलाई हेर्नु हुँदो रहेछ हो। त्यसले गर्दाखेरि त कतिलाई पश्चाताप गर्नु नै आउँदैन, कतिलाई पश्चाताप भन्ने कुरा के हो थाहै छैन। पश्चाताप भनेको आफ्नो विगत जति पनि गरेको काम त हामी सबै गल्ती रहेछ नि, पापै रहेछ नि त। एउटा पनि हामीले राम्रो काम गरेको रहेनछौँ नि त होइन हो। त्यसले गर्दाखेरि अब त म गर्दिनँ, त लाउँदिनँ खाने, हामी लगाएको कुरा सबै पाप नै रहेछ। जे पाए त्यो हामीले लाउनु प्रभुको अगुवाई बिना होइन। मान्छे देखावटीको लागि, राम्री बन्नको लागि होइन, सुन्दर देखिनको लागि हामीले शरीरलाई सजाउनु पनि पाप नै रहेछ हो। प्रभुले लगा भन्नु चाहिँ लगाउने रहेछ, नत्र भने हामीले पाप नै हुँदो रहेछ। उहाँको बिना इच्छामा, उहाँको बिना योजना, उहाँको बिना अगुवाई हामीले लाउनु, खानु, बोल्नु, बस्नु सबै पाप हुने रहेछ हो। त्यस्तो मलाई बुझाउनु पवित्र आत्माले हो। त्यसरी मैले बुझेँ उहाँको जीवित वचनलाई चाहिँ। अनि रोएँ रोएँ रोएँ, प्रार्थना गरेँ, रुँदै रातभरि रुने, दिनभरि रोएँ। मेरो बाइबल यति भिजेको छ मेरो आँसुले होइन, मेरो बाइबल यति भिजेको छ मेरो सिगान भएर है। मेरो आँसु भुइँमा पनि यति बगेको छ। अनि मैले धेरै मेरो आँसु बगेपछि मैले एक दिन भने प्रभुलाई राति 12:15 उठेँ, 10 बजी सुतेको थिएँ। 12:15 उठेर अनि प्रभुलाई मैले भनेँ, प्रभु घुँडा टेकेर भनेँ, म बचपन बच्चादेखि म रोएको छु, ती मेरो आँसुहरू कहाँ गए? म विधवा भएँ, अनाथ भएँ, टुरी भएँ, म रोगी भएँ, बिमारी भएँ, गरिब भएँ, ऋणी भएँ, अनाथ, सबै कुरा भएँ म होइन। त्यो अवस्थामा म रोएर प्रार्थना गरेको छु, त्यो अवस्थामा रोएर मैले भक्ति गरेको छु, मन्दिर गएको छु होइन। त ती मेरो आँसुहरू खोइ कहाँ छ प्रभु? मैले एकदिन प्रश्न गरेँ मेरो परमेश्वरलाई। ती मेरो आँसुहरू म नदी पनि देख्दिनँ, कुवा पनि देख्दिनँ, खोला पनि देख्दिनँ, झरना पनि देख्दिनँ। किनकि हुनु पनि त्यति धेरै मेरो आँसुहरू प्रभु भनेर एकदिन मैले प्रार्थना गर्दै थिएँ। प्रभुले मलाई स्वर्गमा जब मैले त्यो हृदयमा हिँड्दो हुँदा नै घोडा टेकेर रोएर, मन्दिर गएर रोएर प्रार्थना गरेको अथवा भक्ति गरेको त गाब्रिएल मसँग हुनुहुँदो रहेछ। आमेन। गाब्रिएल त मेरो आँसु त यस्तो अन्जुलीमा लिँदै माथि सुनको भाँडामा स्वर्गमा लाउनु हुँदो रहेछ। हेर्नुहोस् त, पश्चातापी हृदय लिएर प्रार्थना गर्नु कति लाभदायक रहेछ, कति भलाइ रहेछ, कति आशिष रहेछ होइन। हाम्रो हृदय कठोर गर्ने पाप रहेछ हो। हाम्रो हृदयलाई नर्तोड्नु नै पाप रहेछ। हाम्रो हृदय तोड्नु, प्रभुमा गएर तोड्नु, आत्माभित्र तोड्नु, तर शरीरबाट तोड्नु, शरीर कुरा सम्झेर तोड्नु चाहिँ फेरि राम्रो छैन। दुई तरिकाले तोडिँदो रहेछ हाम्रो हृदय। एउटा शारीरिक कुरा सम्झेर तोडिनु, एउटा आत्मिक कुरा सम्झेर तोडिनु होइन। शारीरिक कुरा सम्झेर तोडिनु चाहिँ कसरी छ? मलाई कसैले गाली गर्नुभयो, मलाई कसैले मेरो बेइज्जती गर्नुभयो, कसैले मलाई केही कुरा भन्नुभयो होइन, मर्याम यस्ता र त्यस्ता त्यस्ता भनेर भन्नुहुन्छ नि, त्यो कुरा लिएर म तोडिनु चाहिँ फेरि पापै रहेछ। मलाई फलानाले मलाई यसरी भन्नुभयो, उसरी भन्नुभयो होइन भन्दै म रुनु चाहिँ पापै हुने रहेछ। तर मेरो आफ्नो पापहरू स्वीकार गर्दै म नगर्ने गल्ती मैले गरेँ, म नबोल्ने कुरा मैले बोलेँ, नगर्ने कुरा मैले गरेँ, प्रभु तपाईँ विरुद्ध मैले पाप गरेँ, आज मैले पाप गरेँ, मलाई माफ गर्नु भनेर रुनु चाहिँ त्यो रुवाई चाहिँ हाम्रो भित्रको आत्मिक रुवाई हुँदो रहेछ। त्यो रुवाईले चाहिँ हाम्रो जीवनमा लाभ हुने रहेछ, त्यो रुवाईले हाम्रो जीवनमा आशिष आउने रहेछ। तर शरीरको त्यो चित्त दुखाइले रुवाएको चाहिँ हाम्रो जीवनमा आशिष आउँदैन रहेछ। त्यसले चाहिँ हाम्रो जीवनमा झन् पीडा गर्दै लाने रहेछ। त्यो रुवाईले चाहिँ हाम्रो जीवनमा झन् गएर पापमा गइरहँदै लाँदो रहेछ, पापमा झन् डुबाउँदै लाँदो रहेछ। मैले अनुभव गरेको कुरा है, मेरो अनुभव जीवनमा बताउँदैछु है, म सुनाउँदैछु। तपाईँ कस्तो जीवन जिउँदै हुन्छ त्यो कुरा मलाई थाहा छैन, तर आफ्नो अनुभवी मात्रै जहिले म सुनाउने गर्छु हो। त्यो कुराले के गर्दो रहेछ हामीलाई? शारीरिक चित्त दुखाइको रुवाईले चाहिँ पापमा गइरहँदै लाँदो रहेछ। तर आफ्नो पापको स्वीकार गर्दै रुवाईले चाहिँ हामीलाई के गर्छ? माथि उचाल्दै जाने रहेछ। आमेन। पापबाट हामीलाई छुटकारा दिँदै हामीलाई माथि उचाल्नु हुँदो रहेछ। मैले यस्तो अनुभव गरेँ, त्यो अनुभव छ मसँग अझै पनि हो। त्यसले गर्दाखेरि भन्नुभयो नि त होइन, तिमीहरूको पाप मेटिउनु अरे। कसरी मेटिँदो रहेछ हाम्रो पाप भन्दाखेरि? हाम्रो रुवाईले, हाम्रो पश्चाताप गरेर मात्रै हाम्रो पाप मेटिने रहेछ नि त। आत्मिक रुवाईले, आत्मिक पश्चातापले मात्रै हाम्रो पाप मेटिने रहेछ हो। र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् अरे हो नि। उपस्थितिबाट, उहाँको उपस्थिति जब हाम्रो पश्चाताप हृदय हुन्छ हाम्रो भित्रबाट, अनि मात्रै उहाँको उपस्थिति हुँदो रहेछ हाम्रो सामुन्ने। थाहा छ? ढुङ्गाको हृदय हुनेहरूकोमा उपस्थिति हुने रहेछ त, नत्र भने हुन्न। यहाँ भनौँ त नि, पश्चाताप हृदय, हामी पश्चाताप हृदय प्रार्थना उहाँको उपस्थिति हुनुहुँदैछ त्यहाँ। जब उहाँको उपस्थिति त्यहाँ भयो भने के कुनै कुरा डर हुन्छ त हामीलाई? कुनै कुरा आवश्यक पर्छ त? कुनै कुरा समस्या पर्छ त? पर्दैन। हामी
यसै कारणले गर्दाखेरि आज संसार जति पनि विपत्ति आपत्ति चाहिँ विभिन्न रोगहरू पैसा कारणले गर्दाखेरि आज मान्छे टुक्रा टुक्रा भएर सडकमा फालेका छन्। लोभको कारणले गर्दा पैसा। हे प्रभु, त्यो पैसा कमाएर कहाँ राख्ने होला, के गर्ने होला है? त्यो पैसा क्षणिकको लागि छ, त्यो जीवन क्षणिकको लागि छ। त्यो पैसाको कारणले गर्दा मान्छेलाई टुक्राएका छन् हैन। आफन्त मान्छेलाई सम्पूर्ण मान्छे सबै आफन्त हो हैन। मानिस हो नि त हैन। तर के छ, पशु जस्तै व्यवहार भइरहेछ। पशुले गर्ने व्यवहारमा अझ नराम्रो व्यवहार भइरहेछ हाम्रो मानिसको बिचमा हो। त खासमा मानिसले गर्ने त्यो व्यवहार हो र होइन नि। हामी मानव जस्तै व्यवहार गर्नुपर्छ नि। मानव जस्तै हाम्रोमा गुण हुनुपर्छ नि। र कस्तो दानव जस्तो हैन। के मानिसमा त्यहाँ गनिन्छ त? त्यो मानिस जति मानिसमा गन्दा मिल्छ? अलि भित्र लाग्छ, कस्तो मिल्दैन जस्तो लाग्छ। कि आज मान्छेलाई हामी चिन्दैनौँ नि त। मान्छे हामी बुझ्दैनौँ नि त। तर हामीले बुझ्न जरुरी छ। हामी बुझ्न एकदम जरुरी छ र चिन्न जरुरी छ। र उसको दुःख आफ्नो दुःख सम्झिनु पर्छ। उसको जीवन आफ्नो जीवन सम्झिनु पर्छ। म चाहिँ त्यसै सम्झिने गर्छु है। म चाहिँ हिन्दूदेखि नै अरूको दुःख मेरो दुःख सम्झिन्छु र त्यहाँमा सहभागी हुन्छु। सकेसम्म सहयोग गर्न चाहन्छु हो। आज मानव नै बुझेन भने के मानव हैन। त्यसलाई स्वरूप चाहिँ मानिस जस्तो, तर आफ्नो चालचलन आफ्नो बानी र सोच चाहिँ के जस्तो, दानव जस्तो। र त्योभन्दा राम्रो पशुको सोच राम्रो हुन्छ। पशु एउटा बगल छुट्यो भने कति बाँ कराएर खोज्छ है। खोज्छ त आफ्नो बगल। पशु हो नि हो, नखोज्नु पर्ने उसले हैन। तर खोजेको हुन्छ उसले आफ्नो बगल कहाँ गयो, आफ्नो साथी कहाँ गयो भनेर सुन्दै हिँड्छ। किनकि म सानै बच्चादेखि गोठमा बसेको मान्छे, म गाई गोठाले मान्छे, भैँसी हेर्ने मान्छे, म बाख्रा गोठाले मान्छे, बच्चादेखि गोठमा बसेको छु हैन। भने पशुको बगलमा त्यसरी उनीहरूको प्रेम हुन्छ। पशुको बगलमा त्यसरी उनीहरूको माया हुन्छ र उनीहरूको एक अर्कालाई देखेन भने उनीहरूले खोजेर हिँडेको हुन्छ, कराएर अथवा कुदेर हैन खोजेको हुन्छ। भने हामी त चाहिँ मानिस हैन। परमेश्वरले आफ्नै स्वरूपमा पुरुष जातिलाई बनाउनु भयो। हामीलाई चाहिँ उहाँको करणबाट आज हामीलाई अनि बिचभागबाट आज हामी स्त्रीलाई बनाउनु भयो हैन। भनेपछि हामीले एकअर्कामा त्यति नै आदर गर्नुपर्छ र त्यति नै हामीले वास्ता गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। बाइबलले भन्छ खराब कुरा सामाले हो, बदला लिने परमेश्वर, लेखा लिने परमेश्वर। तर एकदमै बदला लिने काम भइरहेको हुन्छ। सरी, प्रभुले माफ गर्नुभएको होस्, क्षमा गर्नुभएको होस्। हाम्रो पापहरू मेट्युन्। केले मेट्यौँ? हाम्रो पश्चाताप विधि, हाम्रो आँसुले अनि कलवरीको आलो रगतले। आमेन। मेट्यौन्। जति मेटिन्छन् हामी जीवन देख्न सकिन्छ। अनि हामी एकअर्का हामी के भएर बस्न सकिन्छ? मिलेर बस्न सकिन्छ, प्रेम गर्न सकिन्छ हो। पैसा खोइ त पैसाले कोरोना निको पार्यो, मान्छेलाई बचाए खोइ। गरिब छु, म गरिब छु त धनी मान्छे, धनीहरू धनी छ नि उहाँहरूसँग। ती धनीहरू किन त्यसरी अकाल बिकाल मर्नु पर्यो त? किन कोरोना लागेर मर्नु पर्यो त? त्यो सम्पत्तिले त्यही घरले निको पार्नु थियो कोरोना हैन। त्यो निको हुँदैन। एक अन्तिम विकल्प हाम्रो यसो मात्रै हुनुहुन्छ। ती सम्पत्तिमा त्यो धनभन्दा अति धनी अति महान हाम्रो प्रभु हुनुहुन्छ नि त। त्यसले गर्दा उहाँको हाम्रो प्रभुको भय मान्नुपर्छ, उहाँको डर मान्नुपर्छ। जसरी हामी कोरोनाको डर राख्छौँ, हामी एउटालाई कोरोना लाग्यो अरे भने चाहिँ थरथर लग काम थालिन्छ हैन। ला त्यसलाई लाग्यो, मलाई पनि लाग्ने हो कि, ला त्यहाँ यस्तो डर, पुरै डर। कोरोनासँग जति डराइन्छ नि हामी आज मानिसहरू, त्यति नै परमेश्वरसँग डराइयो भने, यससँग डरायो भने कति काम लागिन्छ हामी। कति धेरै हाम्रो जीवनमा आशिष आउँथ्यो, सुधार आउँथ्यो। कुनै कुरा समस्याले हामीलाई छुँदैन थियो। तर हाम्रो प्रभुको डरै लाग्दैन हामीलाई, ईश्वरको डरै छैन हामीलाई। जे पाए त्यही बोलो, जे पाए त्यही गरौँ हैन। जहाँ पाए त्यही गरौँ। प्याज हड्डी परोस्, मासु परोस्, ब्ल्याङ्क कि बेल्याङ गाली छ, बेजेत छ हैन। त्यसरी होइन नि। हामी मानिस हो। गाली बोलेर के फाइदा हुन्छ? मलाई अहिलेसम्म गाली बोल्न आउँदैन। मैले गाली बोलेकै छैन। आमेन।
ठुलो मेरो गाली तँ भन्छु, त्यहाँभन्दा मैले अरू गाली बोल्न आउँदैन। किनकि मेरो मुखलाई चाहिँ ओर्ची बेला मेरो परमेश्वरले बच्चा मेरो आमा गर्भदेखि मलाई लगाम हालिदिनु भएको रहेछ, मलाई अहिले लाग्छ। बसमा पारिदिनु भएको छ मेरो जिब्रोलाई मेरो परमेश्वरले। किन गाली बोल्दा आशिष छैन रहेछ नि त। आफूलाई घाटा छ, आफूलाई फाइदा छैन हैन। त्यसले गर्दाखेरि अहिलेको दिनहरूमा अब हामीले एकदमै प्रभावले पश्चाताप गरेर उनको उपस्थितिमा जानुपर्ने आवश्यक कुराहरू छ हो। त्यो पश्चातापले नै आज हामीलाई जीवन पाइन्छ। सबै रोगहरू बिमारीमा त्यत्रो रोगहरू मेरो पश्चातापले नै म चङ्गाइ पाएको। न डक्टर गएँ, न औषधि खाएँ, न कसैलाई मैले बिन्ती गरेर प्रार्थना गरी मागेँ। म प्रार्थना गरी माग्नु मलाई लाज लाग्थ्यो, मेरो रोग भन्नु मलाई लाज लाग्थ्यो। त्यो पनि एउटा पाप जस्तै रहेछ, लजाउनु पनि। तर पनि मलाई फाइदै भयो। किन म आफै मेहनत गरेँ, रातभरि दिनभरि मेहनत गरेँ, प्रभुसँग पश्चाताप गरेर रोएँ। त्यो रोएले मलाई चङ्गाइ गर्नुभयो। मैले कुनै व्यक्तिलाई मैले कहिले पनि भनिनँ, चाहे अगुवा चाहे भेडालाई, मेरो रोग यतिवटा छ, मेरो रोग यस्तो छ, मलाई प्रार्थना गरिदिनु। म बिमारी छु भनेर सबैलाई थाहा थियो, तर कुन बिमारी के बिमारी कतिवटा रोग भनेको मलाई पनि थाहा थिएन। कि मैले बताउनु पर्थ्यो नि त, मैले कहिले बताउनै मलाई आएन हो। यो बिमारी छ चाहिँ त सम्पूर्ण थाहा थियो। प्रार्थना गरिदिनु भयो, उहाँले गरिदिनु भयो। तर मेरो विषय राखेर मैले हात जोडिरहेको छ, कहिले मैले प्रार्थनाको विषय मैले राखिनँ पनि र प्रार्थना पनि गरी मागिनँ हो। हामीले प्रार्थना गरी नमाग्नु फेरि भन्नु चाहेको होइन। हामीले प्रार्थनाको आवश्यक पर्छ, एक अर्काको प्रार्थना एकदमै जरुरी छ, आवश्यक छ। तपाईँले मेरो निम्ति प्रार्थना गरिदिनुपर्छ, मैले तपाईँको निम्ति गरिदिनुपर्छ। तर प्रार्थना चाहिँ एउटा सपोर्ट मात्रै हो, जिउने हामी नै हो। हामीले जिउँदै गरेर सपोर्टिङ मात्रै हुन्छ प्रार्थना, नत्र भने केही पनि हुँदैन। म यति मेरो लागि सारा राष्ट्रले मेरो निम्ति प्रार्थना गरिदिँदै हुनुहुन्छ, जति युट्युबमा मलाई हेर्नुहुन्छ हैन। म त चिन्दिनँ तपाईँहरूलाई, तपाईँहरूले मलाई चिन्नुभएको छ राम्ररी। मेरो बानी कस्तो, मेरो बेहोरा कस्तो, म कस्तो खान्छु, कस्तो लाउँछु, सबै एक एक मेरो आन्द्रा भुँडी युट्युबमा छ। मेरो आन्द्रा कस्तो, मेरो पेट कस्तो छ, सबै त्यहाँ छ हैन। तपाईँले मलाई देखिसक्नुभयो, तर तपाईँलाई चिन्दिनँ, म तपाईँलाई देख्दिनँ हो। तपाईँहरूको बानी बेहोरा कस्तो छ मलाई थाहा छैन नि त। त्यसले गर्दाखेरि ती कुरा सबै के हुँदो रहेछ त, साफ हुने रहेछ। खराबी कुराहरू केले, पश्चाताप हृदयले, पश्चातापको प्रार्थनाले हैन, जियाइको कारणले गर्दा सबै साफ हुने रहेछ। त्यसमा अनि अरूले प्रार्थना झन् साफ हुने रहेछ। आमेन। अब 50% म आफ्नो प्रार्थनाले म साफ हुन्छु भने अझै तपाईँले मलाई प्रार्थना गरिदिनुहुन्छ, लु मर्याम दिदीलाई आज आमा यस्तो होस् भनेर प्रार्थना गरिदिनु भने म 100% मा साफ हुन्छु, म क्लियर हुन्छु अझै। आमेन। सपोर्टिङ एउटा सपोर्ट के भन्छ, सहयोग। प्रार्थना चाहिँ सहयोग, प्रार्थना सहयोग हामीलाई एकदमै आवश्यक पर्छ सम्पूर्णलाई। चाहे भर्खर विश्वास गर्नुभएको व्यक्तिलाई होस्, चाहे रेभरेन्ड पास्टर ठुल्ठुलो अगमवक्ताहरू मान दासहरू दासीहरू हुनुहुन्छ, उहाँको निम्ति झन् धेरै प्रार्थनाको आवश्यक पर्छ। धेरै दुष्टले हाने हुन्छ। प्रभुको फुल टाइम सेवाकाई गर्नेहरूलाई झन् यति हान्छ भूतहरूले, म त देखिरहन्छु नि दर्शनमा। पुरा अन्धकार वरिपरि उनीहरूको तरवार लिएर बसेको हुन्छ। म 40 दिन 40 रात म 2018 सालमा 2018 मा अङ्ग्रेजी 80 छाकको फास्टिङ बसेको यहाँ घरमा। जब म यहाँ आराधना गर्न कोठामा उठ्दै पनि यो मेरो घरको वरिपरि अन्धकारहरू तिर तर्नको धनु लिएर मलाई खडा गरेको हुन्थ्यो मलाई हान्नको लागि। तर म यहाँ आराधना गरेकै, प्रार्थना गरेकै, बाइबल पढेकै हो, मलाई लाग्दै लागेन। पुरा यिनीहरू पोजिसनमा बसिरहेको मैले देखेँ दर्शनमा हो नि। झन् फुल टाइम प्रभुको सेवा गर्ने झन् धेरै हान्छ भूतहरूले, दुष्टले, शत्रु झन् धेरै हुन्छ। शत्रु बरु जिउँदै नजिएको व्यक्तिको बरु शत्रु हुँदैन, सबै मित्र हैन। तर जब जिउन थालेपछि शत्रु यति धेरै पलाउँछ, कपालभन्दा बाकुलो पलाउँछ शत्रु। मेरो जीवनमा अनुभव छ, म देख्छु, म बुझ्छु, म हेर्छु। प्रभुले मलाई पवित्र आत्माले मलाई देखाउनुहुन्छ, बुझाउनुहुन्छ हो। त्यसले गर्दाखेरि हामीले अब पश्चाताप गरेर प्रार्थना गर्न सकौँ। सारा विश्व मण्डली आज हामी 21 दिनको ड्राई फास्टिङ राखेको पनि प्रभुले राख्नुभएको पनि यही विषय नै हो। एकजना प्रभुको दासले आज मलाई भन्नुहुँदै कि अफ्रिकाबाट उहाँ बेलामा प्रभुले अगुवाई गर्नु बेला मात्रै मलाई कल गर्नुहुन्छ।
सधैँ उहाँले कल गर्नु पनि हुन्न र उहाँले भोइस पनि छोड्नुहुन्न। कहिले 3 महिना 4 महिना कहिले 6 महिना अहिले कति महिना भइरहेको पनि आज 3 दिन भएको थियो उहाँलाई मरियमसँग जोडेर प्रार्थना गर के कुरा मरियमलाई भन्नुभएर अफ्रिकाबाट प्रभु दासले फोन गर्नुभयो, प्रार्थना गऱ्यौँ, हृदय प्रभुलाई धन्यवाद दिउँ है। त्यसले गर्दा फुल टाइम के गर्छ झन् दुष्ट धेरै त्यो भन्नुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ। उहाँले पनि भन्नुभएछ, दिदी तपाईँले यस्तो यस्तो व्यक्तिले तपाईँले प्रार्थना गर्नु पर्दो रहेछ भने मैले त्यो चाहिँ 12मा नै त्यो प्रार्थनाको विषयमा प्रभुले दिनुभएको राति दर्शनमा स्वर्गबाट त्यो लामो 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 सेतो लिस्ट झऱ्यो, क्यालेन्डर जस्तो झऱ्यो। प्रभु यो के को क्यालेन्डर हो यो भन्छु। 10 बजी सुतेको 12:15 उठिहाल्नु पर्थ्यो अनि प्रार्थना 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 बिहान 5-6 बज्थ्यो हो। अनि सेतो क्यालेन्डर झरो माथि स्वर्गबाट प्रभु यो के क्यालेन्डर जस्तो देख्छु के झरेको भन्ने आराधना गर्दैछु, प्रार्थना गर्दैछु अन्य भाषामा। भरे मेरो अगाडि ठक्कर उभियो त्यो क्यालेन्डर। अनि प्रार्थना विषय यति धेरै आमा कपाल जस्तै बाकुलो, ल यसको निम्ति प्रार्थना गर्छु छोरी, यसको 2पट्टि लेखेको थियो त्यो विषय, 1पट्टि मात्रै होइन 2पट्टि थियो, ट्याम्मै लेखेको, बिजुलीको खम्बा जस्तै थियो। ल छोरी यति सबै दिन प्रार्थना गर, यो विषय प्रार्थना गर। यी सबै मण्डली खराब हुँदो रहेछौँ हामी त, कोही गतिलो नै, सबै अगुवाहरू भेडाहरू हामी विश्वासी सबै तितर बितर रहेछ। एउटै हाम्रो बानी गरेर नाइ रहेछ असल हो। यसले यस्तो गर्दैछ, यसले यस्तो गर्यो, यसरी भनौँ, यसरी गर्यो, यसरी खान्छ, यसरी गर्छ। ल प्रभुले पोल सुनाई मलाई सुनाई हो। म 6-7 महिनाको विश्वासी छु, भर्खर गरम गरेको। म त एकदिन झर्केँ, प्रभुलाई भन्यो, दुईचोटि झर्केको छु प्रभुसँग। एकदिन त प्रभुलाई मैले भने, प्रभु यी ठुला रेभरेन्डहरू यति ठुला हुनुहुन्छ, अगमवक्ताहरू प्रचारकहरू, उहाँको पोल मलाई सुनाएर के फाइदा छ प्रभु? कति उहाँको पोल मलाई सुनाउनु भएको, त्यसले यसो गर्यो त्यसो गर्यो, यो खान्छ त्यसो गर्छ, त्यसलाई डाहा छ, रिस छ, घमण्डी छ, तँमा यस्तो घमण्ड छ। राम्रो कुरा त केही पनि बताउनु प्रभुले, खालि नराम्रो कुरा बताए। त्यसलाई यसको छुटकारा होस् प्रार्थना गर, त्यसको छोरी छुटकारा प्रार्थना यसो गरेर प्रार्थना गर। ल मलाई के लाभ हुन्छ प्रभु उहाँको मलाई पोल सुनाउनुहुन्छ र? होइन मैले तँलाई यसरी पोल सुनाएको चाहिँ छोरी, तैँले प्रार्थना गरिदिन्छस् न तिनीहरूको लागि। त्यहाँको बिहोरा बदलियोस् भने तैँले प्रार्थना गर्छस् नि, तेरो बिहोरा बदल्ने प्रार्थना गर्न मलाई भन्नुभयो। प्रार्थना गर्दा मुख भत्ती बोलेर दुखेर हो। त्यसले यसरी गर्छ यसरी सबै पोल त स्पष्ट छर्लङ्गै पवित्र आत्माले बताइदिनुहुन्छ है। मान्छे देख्नु पर्दैन, मान्छेले भन्नु पर्दैन, पवित्र आत्माले सबै बताउनुहुन्छ। आत्मिकी सेवाकै आत्मिकी माहौल डुब्नुपर्छ हामी, त्यही भित्र मैले बताउनुहुन्छ हामी। अनि त्यही क्यालेन्डरको प्रार्थना विषय आज उहाँ प्रभुको दासले अफ्रिकाबाट भन्नुहुँदै थियो। धन्यवाद परमेश्वरलाई भाइ, यो क्यालेन्डर यो विषयहरू मलाई 2012 नै दिनुभएको। पवित्र आत्माले जब मलाई प्रभुले मलाई अभिषेक गर्नु त्यसपछि मलाई क्यालेन्डरमा यसरी दिनुभएको विषयहरू, त्यही विषयलाई प्रार्थना गरि नै रहन्छु। 24 घन्टा रात दिन त्यही विषयलाई प्रार्थना गर्ने रहन्छु। म आफ्नो भलाइ आफ्नो परिवारमा खासै गर्दिनँ पनि, खालि बाहिर फिल्डको लागि परिवारको लागि प्रार्थना गरेको हुन्छु। अरूकै भलाइ चाहन्छु म, अरूलाई असर भएको चाहन्छु म, अरू निको भन्नुभएको चाहन्छु म हो। मैले भने है हो नि, भाइहरूले सिकाउनु भएको छ अरूको भलाइ गर्नु होइन। त्यसले गर्दाखेरि आनन्दको समय आओस् भन्नुभएको छ। जब हामीले यस तरिकाले प्रार्थना गर्छौँ अनि मात्रै हाम्रो जीवनमा आनन्द शान्तिको दिनहरू बगेर आउँदछ। दुःख छ, कष्ट छ, तर पनि हामीले आनन्द हुन्छ, किनभने अदृश्य परमेश्वरमाथि हामीले भरोसा र विश्वास राख्नुपर्ने। संसार मान्छेले हेरेको कुरामा विश्वास गर्नुहुन्छ, देखेको कुराहरूमा होइन। म पनि त्यस्तै थिएँ एक समय, पवित्र आत्मा नपाएसम्म म पनि 5-6 महिनाको विश्वासी हुँदासम्म म त्यस्तै थिएँ। अदृश्यमाथि मैले त्यति साह्रो भरोसा र विश्वास राख्न मैले सकेको थिइनँ, किनकि मैले अनुभवी थिइनँ नि त। तर जब भिज्दै गएँ प्रभुमा, मैले वचन पढ्दै गएँ
प्रार्थना दिनरात निरन्तर गर्न थालेँ। अनि संसारमा देखेको कुराहरूमाथि, संसार थोकहरूमाथि मैले विश्वास र भरोसा राख्ने सबै घृणित कुरा रहेछ। यी सबै फोहोरो जस्तो लाग्न थाल्यो मलाई, हैन। तर अदृश्य परमेश्वरमाथि हामीले भरोसा विश्वास राख्नु चाहिँ असल हो। हाम्रो आँखाले देखिँदैन, हाम्रो शारीरिक आँखाले देखिँदैन, यो शरीरले हामीले उहाँलाई भेटिँदैन, हैन। तर हाम्रो महिमाको शरीरले भेटिन्छ उहाँलाई। स्वर्ग जाने हाम्रो एउटा महिमाको शरीर हुन्छ। सुतेर हामी सपना उठेर हिँड्छ नि, कहाँ गइन्छ हाम्रो आत्मा, हौ त्यो शरीर, त्यो शरीर चाहिँ यसलाई भेट्ने शरीर हो। हौ त्यो शरीर चाहिँ स्वर्गमा जाने हो। यो शरीर चाहिँ यही माटोमा मिल्ने शरीर हो है। त्यसले गर्दा अदृश्यमाथि परमेश्वरमाथि भरोसा विश्वास जिउनु त धेरै गाह्रो छ नि। आँखाले हेरेको मात्र जिउनु गाह्रो छ मान्छेलाई भन्छ, अदृश्य नदेख्ने कसरी जिउने त अब, हैन। तर उहाँमा विश्वास गरेर, उहाँको काम गरेर, उहाँमाथि पूर्ण भरोसा राखेर हामी जिउन सकिन्छ। आमेन। मलाई यस्तो लाग्यो र म यसरी नै जिइरहेको छु, हैन। तर म आत्मिक आँखाले मैले उहाँले देखिसकेँ। आत्मिक शरीरमा उहाँसँग हाम्रो झम्का भेट भइसकेको छ। हामी झम्का भेट उहाँसँग हुनुपर्दछ। जस्तो श्रेष्ठता गर्न बाधा हामीले सहने शक्ति हामीसँग मिल्दो रहेछ। आमेन। प्रभुलाई धन्यवाद। म प्रार्थना जान्छु। रातको 12 बजेको छ। हालेलुया। तिरेक मेरो अब्बा पिता, म हजुरलाई धन्यवाद दिन्छु यो सुन्दर रात, सुन्दर जीवनको लागि विशेष गरी धन्यवाद। अनि हजुरको जीवित वचन हजुरले आज घोषणा गर्ने अवसर मौका दिनुभयो। धन्यवाद छ। यो वचनले सारा विश्वमण्डललाई आशिष मिलेको होस् प्रभु, म प्रार्थना गर्छु। किनकि पश्चाताप गरेर पावलले भन्नुभएको छ, साँच्चै नै आज साँचो पश्चातापमा आज हामीले जीवन पाउँछौँ, सबै रोगहरू बिमारी चङ्गाइ पाउँछौँ, निको हुन्छौँ। प्रभु येशू, हाम्रो भुलहरू गल्तीहरू चाहिँ त्यही पश्चाताप हृदयले, त्यही पश्चातापी हाम्रो आँसुले चाहिँ आज पखालिदिनुहुन्छ कलवरीको रगतले। प्रभु हजुरलाई धन्यवाद दिन्छु। रन्दर खिरा बासु खोरी बान्दिला बारा सेरा बासे आसारा खरा बारा दिला बारा सान्दरारी खिरा बारासे रबरी खरा बारा सान्दुरी बारा सान्दरारी खारा सान विश्वव्यापी मण्डली विश्व परिवार आज हामी हरेक जाति, चाहे धनी चाहे गरिब, चाहे जात जुनसुकै होस् प्रभु, हामी हजुरको भय मान्न सकौँ। त्यसरी कोरोनाबाट रोगबाट मान्छे डराइराख्नु भएको छ, तर्सिराख्नु भएको छ। आज त्यसै तपाईँको डरले गर्दा हामी तर्सिन परोस्। तपाईँको डरमा हामी जिउँ भने झन् हामी कति लाभदायक हुन्छौँ। हाम्रो जीवनमा कुनै घटनै घट्दैन, हामीलाई कुनै रोगै लाग्दैन। तपाईँको डर हामी राख्न सकौँ प्रभु। मानिसको डर होइन, त्यो रोगको डर होइन प्रभु, र हजुरको डर। यो सारा ब्रह्माण्डका मालिक, याबातो बनाउने, सुन्दर अँधेरात बनाउने तपाईँ नै हुनुहुन्छ। सुन्दर दिन बनाउने हजुर नै हुनुहुन्छ प्रभु। र आमाको गर्भमा हाम्रो शरीरका प्रत्येक अङ्ग अद्भुत तरिकाले आज हामीले रचना गर्नुभएको हाम्रो रचनाकार प्रभु तपाईँ हुनुहुन्छ। तपाईँमाथि हामी भरोसा र विश्वास राख्न सकौँ, तपाईँमाथि नै हामी डर राख्न सकौँ प्रभु। म यिनी प्रार्थना गर्छु, हरेकलाई अब दर्शन दिनुभएको होस्, सपना दिनुभएको छ प्रभु। आज दानियलको पुस्तक आज हामीलाई दिइराख्नु भएको छ। त्यो शिक्षा आज हामीलाई सिकाउँदै हुनुहुन्छ कि दानियल चाहिँ सपना दर्शनी, सपना धेरै उहाँले देख्नुहुन्थ्यो, सपना धेरै उहाँले दोहोऱ्याउनुहुन्थ्यो, दर्शन उहाँलाई देखाउनुहुन्थ्यो। यही कुराहरू अब फेरि प्रभु हुन सकोस्, भइरहेको छ। हरेकलाई यो कुरा हुनुपर्छ प्रभु कि तपाईँ चाहिँ एक समान हुनुहुन्छ, हैन। यसो चाहिँ कहिले बदलिनु हुन्न। हजुर चाहिँ सुरु जस्तो अहिले अन्त्य हजुर त्यस्तै हुनुहुन्छ, एउटा समान, हैन। हामी मान्छे कहिले घटी हुन्छौँ, कहिले कमी, कहिले बाटो मुनि, कहिले बाटोमाथि गएको हुन्छौँ। तर हजुर नै त्यस्तो हुनुहुन्न मेरो परमप्रभु मेरो येशू। हजुर जस्तै हामी पनि बनाउनुहोस् र हामी बन्न सकौँ, यही हाम्रो प्रार्थना छ। सारा संसार विश्वले राख्नुभएको बास छ, प्रार्थना छ, आराधना छ, जुमको सेवाकाईहरू छ, अनलाइनको सेवाकाईहरू छ, यी व्यर्थै नहोस् प्रभु। एउटा घमण्डी, एउटा पाखण्डी जस्तो नभएको होस्। संसारलाई देखाउनको लागि र संसारमा हेराउनको लागि एउटा टाइम पास मात्रै नभइरहेको होस् प्रभु। म प्रार्थना गर्छु, स्वर्गको राज्यको निम्ति एउटा रस्ताहरू बनेको हुन्। ती कुराले प्रभु म यही बिन्ती गर्छु। हे मेरो पवित्र आत्मा, हजुरले धेरै प्रार्थना विषयहरू कपालभन्दा धेरै गन्न सक्दिनँ प्रार्थना विषयहरू हजुरले मलाई दिनु। त्यो चाहिँ टुबेलमा नै दिनुभएको प्रभु। फेरि आज हजुरको दासद्वारा बोल्नु फेरि आज अफ्रिकाबाट प्रभु, धन्यवाद हजुरलाई। तर यी प्रार्थना विषयहरू म निरन्तरता हजुरमा जाहेर्ने गर्दछु। किनकि इर्मियाले भन्दछ, निवेदन मात्र पेश गर, म पेश गरि नै रहनेछु सकेसम्म प्रभु। बिन्ती अनुरोध छ। रिबन्दो र खिलाबासे ऐश्वरी खिन्दोरी मिरा मारा खिना नतुथो
ऐसिरिन्दे मारन्दोर लिखेमा सो आइसखरिन्दोर बाबा र सखरिन्दरसा। अझ हरेको कुनै पापले अझ अकालमा विकालमा मृत्यु हुन नपरोस्। अझ धेरै आफ्नो पापको कारणले गर्दा संसारमा साँच्चिने पाप बढेको कारणले गर्दाखेरि, हामीले पाप गरेको कारणले गर्दाखेरि, मेरो पापको कारणले गर्दा संसारमा घट्नै घटना छ, मृत्यु नै मृत्यु छ। अझ बिचल्ने छ। कति मानिसका शरीरहरू अनगन्ती टुक्रा भएर गइरहेका छ प्रभु। कति बाढीले, कति पहिरोले, कति रोगले, कति शोकले, कति भोकले, कति चिन्ताले, कति फिरले आज शरीर मृत्यु भइरहेको छ। अकालमै नै विकालमै नै गइराख्नु भएको छ। तर प्रभु क्षमा गर्नुहोस्, अबको जीवन हामी त्यस्तो मृत्यु नहोस्, त्यस्तो घटनाहरूबाट हजुरले हामीलाई बचाउनुहोस्, हामी बस्ने एउटा लायक एउटा जीवन जिउन सकौँ। प्रार्थना छ, सपोर्टिङ, तपाईँले हामीलाई सपोर्ट गर्न सकौँ, प्रार्थना अनुरोध छ। हामी मानवता र मानव जस्तो हुन सकौँ र एउटा ख्रिस्टान विश्वासी र विश्वासी जस्तै हुन सकौँ। ख्रिस्ट जस्तै, ख्रिस्टको आचरण हामीमा हुन सकोस्, ख्रिस्टका गुणहरू हामी मानिसमा देखा पर्न सकोस् प्रभु। हाम्रो छिमेकीले देखुन्, हाम्रो आफन्तले देखुन्, हाम्रो नरनाताले देखुन् प्रभु तपाईँको आचरण, तपाईँको वचन हामीमा रहोस्। तपाईँको लक्ष्यहरू, तपाईँका गुणहरू जे जति छन् ती कुराहरू हामीमा हुन सकोस् प्रभु। हामी प्रत्येकसँग हामी सुध्रेको देखेर, हामी परिवर्तन भएको देखेर, हाम्रो जीवनमा आशिष भएको देखेर, हाम्रो घरमा मिलाप भएको देखेर, हाम्रो घरमा आनन्द भएको देखेर उनीहरूले विश्वास गर्न सकुन् प्रभु। प्रार्थना यही नै छ। ओ रखा बातिरा ओ खोबासा हो सो खो बाबा खोबी खिबामा खो इखामा हो हा हो बा सेखिबा फो खि फा खिचा खि सुखी फा फि न सुखी नासा होची माझिना बा छोजी माछि ओछि माछि जा बा जोडा बाछि जोडी बाछिन्दा र दोडा बाछिन् थोइ सिपे थे पा थोनामा थे रोथिरा बान थोनीमा थेनामा से रोन्दोरो हिलाला बारा सन्द्रलासा ईश्वरको कलवरी कालो रगतमा सिल मार्दा चाहिँ पृथ्वी सारा संसार मण्डली विश्व व्यक्तिलाई प्रभु ओनी खारिन्दारा खोरी तापाने हप्पोरी खेर धेरैबा सखरा बरस। आज संसारको थोक पाउनको लागि तपाईँलाई विश्वास गर्ने होइन प्रभु। संसार कुराहरू होस् भने आज तपाईँको नाम उपवास बस्ने होइन प्रभु। स्वर्ग पाउन सकौँ भनेर फास्टिङ उपवास बस्ने, स्वर्ग राज्यमा जान पाऊँ भनेर चाहिँ आज हामी तपाईँलाई ग्रहण गर्ने, स्वर्ग राज्यमा आइपुग्न सकौँ भनेर चाहिँ तपाईँको बाइबल पढ्ने हो प्रभु येशू। स्वर्ग राज्यमा जुन जान सकौँ भनेर तपाईँको नाम हामी आराधना गर्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, उपवास बस्ने, जे पनि प्रभु येशू। आज संसारको थोकलाई मागेर यो कुरा गर्न नपरोस् प्रभु। माथिको कुरालाई, जब माथि कुरा हामी पाउँछौँ यस संसारमा छँदैछ नि, किन बाइबलले भन्छ माथिको थोकमा मन लगाऊ, माथि धन थुपार, माथि किराले पनि खाँदैन, खिया पनि लाग्दैन, आगो लागि पनि हुँदैन। त संसारमा धन नथुपार तिमीहरू, यहाँको धन चाहिँ किराले खान्छ, आगो लागि हुन्छ, चोरले लान्छ। हो प्रभु, आज माथिको धन थुपार्न सकौँ हामी, म यही प्रार्थना गर्छु। हजुरलाई थाहा छ, हामीले बताउनु पर्दैन, हामी मानिस छौँ, हामीलाई के कुरा चाहिन्छ, आवश्यक कुराहरू हामी शरीर बस्नको लागि हजुरलाई थाहा छ। त्यसैले आज सबै थोक यहाँ संसार पृथ्वीमा आशिषले भरिपूर्ण भरिदिनु भएको छ, सृष्टि गरिदिनु भएको छ, तयारी गरिदिनु भएको छ। तर आज कति हामीले पाउन सकेको छैनौँ त, किन त कारण? हजुरमाथि भरोसा र विश्वास नराखेर, हजुरलाई आज हामीले धोका दिएर आज हामीले पनि धोका पाएको। प्रभु त्यस्तो जीवन नहोस्। अब हजुरले हामीलाई कहिले धोका दिन नपरोस्। हाम्रो आमाको गर्भमा अद्भुत तरिकाले आज हामीलाई सृष्टि गर्नुभएको अङ्गले हजुरलाई हामी महिमा दिन सकौँ, हजुरलाई हामी आराधना दिन सकौँ। हाम्रो हृदयभित्र हजुरले बास गर्नुभएको होस्, हजुर हाम्रो हृदयभित्र हजुरलाई हामी राख्न सकौँ स्थान। यही प्रार्थना बिन्ती अनुरोध चढाउँछु। हे पवित्र आत्मा, उर्ली आउनुहोस्, हरेकलाई अभिषेक गर्नुहोस्, हरेकसँग कुराकानी गर्नुहोस्। मिखाएल, गाब्रिएल, मेरा स्वर्गदूतहरू हजुरहरूलाई म स्वागत गर्छु पृथ्वीमा। ओर्ली आउनुहोस् र हरेक व्यक्तिलाई कुराकानी गर्नुहोस्। यही नै बिन्ती अनुरोध चढाउँछु। आज जो कोही नरक जानु हुँदैन, आज जो कोही मर्नु हुँदैन अकालमा, आफ्नो पुरा आयु भएर प्रभु हजुरमा भएर शरीर पनि मृत्यु हुनुपर्छ, उसको जीवन अनि पछि स्वर्गमा जान पर्दछ। प्रभु आज हजुरले हामीले विश्वास गरेको, आज बाइबल पढेको, बाइबल लिएको छ, आज हामी नरक जानुको लागि होइन र परम प्रभु स्वर्गमा जान पाऊँ भनेर। यसै कारणले गर्दाखेरि हामी एकदमै हामी पश्चाताप हृदय लिएर हामी आज्ञाकारी बन्न सकौँ प्रभु। प्रार्थना अनुरोध छ। संसारमा भएका जे जति धन ती सम्पत्तिहरू
जे जति छन् यी हजुरकै नै हो प्रभु। हजुरकै हातमा जिम्मा लगाउँदछु। हजुरले लिनुभएको होस्। हरेक दाजुभाइ दिदीबहिनी आमा बाउ जवान जवानी चाहे वृद्धा चाहे बालबालिका हजुरको सन्तान हो। अब्राहमको सन्तान हजुरको सृष्टि हजुरको सिप हजुरको कला प्रभु हामीलाई डोराउनुहोस्। इजरायलले जसरी 40 वर्ष डोराउनु भयो मरुभूमि ठाउँमा, उहाँको जुत्ता फाटेन लुगा फाटेन प्रभु। आज हामीलाई सिन डोराउनुहोस्। हाम्रो जुत्ता नफाटोस्, हाम्रो लुगा नफाटोस् प्रभु। हजुरको राज्य स्वर्गको राज्यमा डोरिनको लागि प्रभु हामीलाई सहयोग गर्नुहोस्। हजुरको सहयोगको हामीलाई खाँचो छ। हजुरभाइ आज हामीलाई कसरी सहयोग गर्न सक्नुहुन्न। हजुरभाइ आज हामीलाई कसरी बचाउन सक्नुहुन्न। खोइ त अरू देवी देवताले बचाउने हो भने, ती मन मन्दिरले बचाउने भने, ती राजा मन्त्रीले बचाउने भने, पैसाले बचाउने भने खोइ त त्यत्रो लाखौँ मान्छे चाहिँ नमर्नु पर्ने थियो प्रभु। त्यो पहिरो रोकिनु पर्ने थियो, त्यहाँ त्यो बाढी त्यहाँ रोकिनु पर्ने थियो प्रभु। ती मान्छे रोक्नु पर्ने थियो। तर खोइ त, तर होइन त, हजुर महान हुनुहुन्छ प्रभु। यसै कारणले गर्दाखेरि आज हामीले जानी जानी बुझी बुझी हामीले पाप गर्नु नपरोस्, अब अधर्म गर्न नपरोस् प्रभु। हजुरको वचनमा पवित्र धर्मशास्त्र बाइबलमा हामी रहन पाऊँ, त्यहाँको रहस्य कुराहरू बुझेर हामी हजुरलाई पछ्याउन सकौँ। म यही प्रार्थना गर्छु प्रभु। संसारको बोझ दिनुहोस् तपाईँले प्रभु। यो बोझलाई तपाईँ लिनुहोस्। म त एउटा मानिस माध्यम मात्रै प्रभु। म त केही जान्दिनँ प्रभु। म त केही पनि बुझ्दिनँ। म अनजान छु प्रभु। मेरो ज्ञान छैन, मेरो बुद्धि छैन प्रभु। सब कुराको प्रशस्तको र पूर्णता तपाईँ यसो हुनुहुन्छ। आज पृथ्वीका मान्छे यस्तै पूर्णतामा तपाईँ निर्माण गर्नुहोस्। म यही प्रार्थना गर्छु प्रभु। अब विपत्तिहरूबाट हजुरलाई दया लागोस्। हजुरको दयाको सागर हुनुहुन्छ प्रभु। उमारे सिन्दा खिनामा उखिनी सिनाथो थाइसिरी देन्दुरी नि बान्दुरी खामासी सुखुरी दिमा मारी खामासी दामासी सिन्दोमै कैसमते सिन्दोमै किनामी सो सिदामी निकामन्ती इतामतो तिदा दिमिता नामे सीतामा धोनीमा सोनके इजामा धोनीमा ते तिजामा निजामा तोनामे से उदी मारी निदोनीमा सिन्दोरी खेमा तोनीमा सौ। मेरो परम प्रभु सहायता गर्नुहोस्। आज हरेकको हृदयलाई त बतलाउनु भएको छ प्रभु। हामी सुध्रिन सकौँ। जब हामी परिवर्तन हुन्छ भने आज देश परिवर्तन हुन्छ प्रभु। हाम्रो पुरानो स्वभाव छोड्न सकौँ। तपाईँलाई नपाउँदा हाम्रो बानी बेहोरा त्यो सबै छोड्न सकौँ। हामी छोड, पुरानो कुराहरू छोड भने बाइबलले भन्छ प्रभु। आज हामी जस्ताको तस्तै प्रभुलाई पाएको र नपाएको हामी कुनै फरक छैनौँ। कुनै डिपेन्ड छैनौँ हाम्रो खुवाइमा, लुवाइमा, हाम्रो हेराइमा, हाम्रो सुताइमा, उठाइमा प्रभु। आज हामी फरक छैनौँ, तर हामी फरक हुन चाहन्छौँ प्रभु। फरक हुन चाहन्छौँ। फरक बनाउनुहोस्, बन्न सकौँ। दिनभरि भोकै बसेर रातभरि अनिदे बसेर के लाभ हुन्छ र प्रभु। आज नरकमा जानु पर्यो भने, आज विभिन्न रोगले आज हामीलाई फायर गर्यो भने प्रभु, त्यो त शत्रु हो, त्यो त नराम्रो आत्मा हो, त्यो त हत्यारा आत्मा हो, त्यो त मृत्यु ल्याउने आत्मा हो त्यो प्रभु। किनकि धर्मीजनको मृत्यु पवित्र मृत्यु हुन्छ बाइबलले भन्छ प्रभु। यस्तोहरूको मृत्यु कसैको नहोस् प्लिज। मेरो अबा पिता हरेकलाई सम्हाल्नुहोस्। अझ 60 जना ग्रुप दिनुभएको छ आफ्नो दासहरू दासीहरू प्रभु। बाहिर कन्ट्री दिएर नेपाल दिएर प्रभु धन्यवाद हजुरलाई। तर 60 जनाको जीवनको परिवारमा हजुरको राज्य रहोस्। जतिजना उहाँहरू परिवार हुनुहुन्छ प्रभु, म गर्न सक्दिनँ, हजुर गर्नुहुन्छ। हजुरले स्वर्गबाट हेर्नु भएको छ प्रभु। उहाँको अवस्था स्थिति, उहाँको घर परिवार सबै, उहाँको हृदय त हजुर बुझ्नुहुन्छ। तर हरेकको घर परिवार आज बदलिनुपर्छ प्रभु। परिवर्तन र सुधार आउनुपर्छ र सबैले उद्धार पाउनुपर्छ भनी म प्रार्थना गर्छु। पवित्र आत्मा हजुरले काम गर्नुहोस्। हजुर महान शक्तिशाली काम गर्ने व्यक्ति हुनुहुन्छ प्रभु। आज मानिसहरू माध्यममा खडा हुने मात्रै हो, तर सबै त हजुर नै गर्नुहुन्छ प्रभु। म हजुरमाथि भरोसा र विश्वास र प्रार्थना गर्छु प्रभु। यो दिन रात गरेको प्रार्थना आज खोलाको बगैँचा नभएको
एउटा बालुवा पानी खने जस्तो नहोस् प्रभु, स्वर्गमा सुनाइयोस्। आज एर्मियाको बिन्ती सुन्ने परमेश्वर, अन्नाको बिन्ती सुन्ने परमेश्वर, आज गरिब र दुखीको बिन्ती सुन्ने परमेश्वर, पापीको बिन्ती सुन्ने परमेश्वर, सुन्नुहोस् मेरो पनि बिन्ती प्रभु। पृथ्वीबाट गरेको बिन्ती सुन्नु स्वर्गबाट, आफ्नो ज्याला ढोका खोलेर सुन्नुहोस् प्रभु। 2:7-14 भन्छ म सुन्छु भन्नुभएको छ। प्रभुजीको वचन व्यर्थ छैन, झुटो छैन। आज हामी मानिस झुटो, म झुटो प्रभु, म खराब प्रभु, तर हजुर त असल असल असलै हुनुहुन्छ। असल जीवन जिउनको लागि तयारी बनाउनुहोस्। म कोसिस गर्छु प्रभु, सारा संसार गुमाउनु परोस्, सबै कुरा गुमाउनु परोस्, तर हजुरको उपस्थिति गुमाउनु नपरोस्। म यो बारम्बार प्रार्थना गर्छु प्रभु, आफ्नो जनलाई डोराउनुहोस्, सही कुरा बुझाउनुहोस्। आज नामको मात्रै होइन, हामी विश्वासीहरू कामको बन्न सकौँ। विश्वासमा, काममा प्रभु हामी अब्राहम जस्तै हुन सकौँ। अब्राहमले जसरी काम र विश्वास गर्नुभयो सँगसँगै आज हामी त्यस्तै बन्न सकौँ र बनाउनुहोस् प्रभु। पृथ्वीमा एउटै सङ्गति होस्, एउटै आराधना होस्। आज त फलनालाई चिल्न होइन प्रभु, अर्कालाई दोष लाउने होइन प्रभु येशू। अर्कालाई दोष नलाऊ भने बाइबलले भन्छ, दोषाउने आत्मा चाहिँ शत्रुको आत्मा हो, यो भूतको आत्मा हो। यो यस्ता आत्मालाई पैताला मुनि खिच्न सकौँ, त्यसको शिरमा हजुरको खुट्टा राखिदिनुहोस् प्रभु। म प्रार्थना गर्छु आज एउटै पृथ्वी हो न, पवित्र आत्माको भरपुरीको सङ्गति होस्, सेवा होस् प्रभु। म यही चाहन्छु, म यही प्रार्थना गर्छु प्रभु। म सुरुदेखिको प्रार्थना गरेको छु प्रभु, तपाईँको स्वर्गमा सुनाइयोस्। सारा राष्ट्रलाई बतलाउनु भएको होस्, राष्ट्र देश बदलेको होस् प्रभु, नेपाल देश बदलेको होस् प्रभु, सरकार बदलेको होस्। सरकारलाई स्वर्गको बुद्धि अनि ज्ञान दिनुभएपछि प्रार्थना गर्छु। हरेक लिडरसिपहरूलाई असल बुद्धि र ज्ञान तपाईँबाट आएको होस्। नम्र विनम्र हुन सिकाउनु भएको छ प्रार्थना गर्छु प्रभु येशू। आज घमण्डमा होइन, रिसको आवेशमा आएर होइन प्रभु येशू, तपाईँमा आज होचिएर प्रभु येशू सेवा गर्नको लागि सेवक सेविकालाई असल सेवक सेविकाहरू तुलाउनुहोस् प्रभु येशू। म यही नै प्रार्थना गर्छु, किनकि मेरो सेवक सेविकाहरू झगडालु हुँदैन भनेर। तर आज हरेक मण्डलीमा झगडा लडाइँ छ, द्वन्द छ, यस्तो कुरा हट्न सकोस् तपाईँकै नाउँमा। हजुरको आगोले हटाइदिनुहोस् प्रभु येशू। म प्रार्थना खरानी भएर जाउँ, यस्ता हृदयहरू, यस्ता आत्माहरू प्रभु येशू म प्रार्थना गर्छु। इथा मासुरन्दे मारुन्दोरी इफाबाट सुतिमाना सिराबासे हरेक रोगीहरू निको हुनैपर्छ तपाईँको नाममा प्रभु येशू। आज कति लगनी गर्नुभएको छ जो दास दासीहरू बिमार थिए, उहाँहरू खर्च पेरिराख्नु भएको छ प्रभु येशू। आफूले नखाएर नलाएर प्रभु आज उहाँले त सेवक सेविकालाई प्रशस्त आशी दिनुहोस्। भेटी लगनी गर्नेहरूलाई दशंसा भेटी आएको गएको कुराले तपाईँको स्वर्गमा महिमा होस् प्रभु येशू। यस कुराले स्वर्गमा तपाईँ आदर होस् प्रभु। म यही नै प्रार्थना गर्छु, यो कुराले आज नरकमा जानु नपरोस् प्रभु। म प्रार्थना गर्नेछु। हरितारा बारासा दुल्ला बारासा, लोभ गर्नु महापाप हो भन्छ वचनले। आज लोभको कारणले गर्दा, पैसा कारणले गर्दा मान्छे काटेर आज बाटोमा फालेका छन् पैसा कमाउनको लागि। त्यो पैसाले कहाँ लाँदैछ मान्छेलाई, त्यो पापले आज मान्छेलाई कहाँ उसलाई थाहै छैन प्रभु। क्षमा गर्नु होला, उसलाई अनन्तको लागि नरक तयार गर्नुभएको छ। साँच्चै तपाईँसँग जिउनेलाई स्वर्ग तयार गर्नुभएको छ, तपाईँसँग नजिउनेलाई पापीहरूलाई नरक तयार गर्नुभएको छ प्रभु। तर ती नरकको ढोकाहरू बन्द हुन सकोस्, हामी असल जीवन जिउन सकौँ। तपाईँको वचनमा जिउने चाहिँ धर्मी जन हो। जसले तपाईँ वचनमा जिउँदैन, तपाईँ वचन लत्ताउँछ, त्याग छ, तपाईँ वचनको उल्लङ्घन गर्छ, भङ्ग गर्छ, उसको लागि नरक हो प्रभु। त कुनै पनि हजुरको वचन आज उत्पत्ति दिएर प्रकाशसम्मको वचनलाई हामी रिसिभ गर्न सकौँ र त्यहाँभित्र लेखेका कुराहरू हामीले एक एक गनी हामी पालन गर्न सकौँ, व्यवहार उतार्न सकौँ, व्यवहारिकतामा हामी बन्न सकौँ प्रभु येशू। आज सुनेर सुनि पठाउने होइन, पढेर पढि पठाउने होइन प्रभु, तर पालन गर्ने, व्यवहारमा उतार्ने हामी बन्न सकौँ प्रभु। म यही नै प्रार्थना बिन्ती अनुरोध चढाउँछु येशू मसीह। आजको बासमा धेरै 40 दिन कोही बसिराख्नु भएको छ, कोही 6 महिनाको, कोही 4 महिनाको, कोही 14 दिनको, कोही 7 दिनको प्रभु। हामीले 21 दिनको राख्नु भएको छ। धन्यवाद। जति दिनको बास बस्नु भयो त सबैलाई विजय, किनकि जहाँ प्रभुको काम हुन्छ त्यहाँ शैतानको काम हुन्छ, जहाँ दुष्टले काम गर्छ त्यहाँ प्रभुले काम गर्नुभएको हुन्छ। दुईटा कुरा नै भइरहेको हुन्छ। त्यतिखेर हामीलाई
स्थिर रहनको लागि सहायता गर्नुहोस् प्रभु। हामी निराश हुन नपरोस् प्रभु, म बिन्ती प्रार्थना गर्छु। हालेलुया रि ताराबा सान्दोरी लि बारासे आन्दोरी रिदान्दोरो लि बारान्दिला बारा खान्दारा बारासे खोरिन्दोरी रि ख्यान्दिला बारा सान्दोरी पारा बारासे हारी रान्दोरी ल्या बारा साराला। अब हरेक हाम्रो पाप ताले बताइदिनु सबैस, तैँले यो पाप गरिस् तैँले नगर भन्नु सबैस। यीशुको रगतमा ती सबै शुद्धिकरण भएर गएको होस् प्रार्थना अनुरोध छ। दानिएलले आज मिठो मसिनो खानु भएन, सागपात खाएर उहाँले कति स्वर्गको कुराहरू पाउनु भएको छ। संसारमा पनि उहाँले पाउनुभयो। संसारको राजाले उहाँलाई असल कुरामा नियुक्ति गर्नुभएको कुराहरू पाइन्छ। आज हामी दानिएल हाम्रो पुर्खाहरू जस्तै, हाम्रो पुर्खाहरूले कतिले खराब काम गर्नुभयो, कतिले राम्रो काम गर्नुभएको छ। तपाईँको सेवा काम प्रभु, हामीले त्यो राम्रो काम गर्ने हाम्रो पुर्खालाई हामी पछाउन सकौँ। उहाँले गर्नुभएको कार्यहरू हामी पनि गर्न सकौँ, हाम्रो जीवनहरू हुन सकोस्। परिवारबाट मण्डलीबाट प्रभुमा यिनै प्रार्थना छ। पावलको जस्तो जीवन हामी पनि जिउन सकौँ प्रभु। तपाईँले जियाउनको लागि तयारी बनाओस् पिता। हामीलाई सघाउनुहोस्, अगुवाई गर्नुहोस् प्रभु। येशूलाई जस्तै मुसालाई जस्तै प्रभु अगुवाई तपाईँको चाहियो प्रार्थना गर्छु। होरी ताला बारा सान्दाराला खरिन्दोरी लिबान दोरोली खराबा सान्दाराला सान्दोरी रिबान दोरोली खिराबारा सान्दाराला। हरेकलाई आफ्नो पापहरू बताइदिनुहोस् प्रभु। लुकेर बसेको पाप पनि आज डाँडा बसालिनु पर्छ। लुकेर बसेको आफ्नो आशिष पनि आज डाँडा बसालिनु पर्छ प्रभु। प्रार्थना गर्नेछु हजुरको वचनले भन्नुभयो जस्तै नै आज हामी जिउने र तपाईँलाई महिमा दिने सन्तान बन्न सकौँ प्रभु। हालेलुया रि दारा बासो खुइ बाने नासिना सेने नामाना सेने नामाना सेने नामाना सेने नामाना से ऐसा खरा बरा बरा भूरी बाबा राखो हबोरी बपा फफा फरा फफा फफा सी फफा फरी फफा फफा ओ बरा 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 ओ रा बरा बरा बी फफा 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 फरी फफा फफा से रोसो खोरो रो रो रोंदो रो रो बरा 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 सुंदर बरा से खेरे रे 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 ला बरा शानदार ला सिबिंदेरी बिंदेरी बंदुरी बरा सातोरी पापा परी ताला बातू ताई सीतारा ला बरा तीरा ला बरा शानदारी बंदुरी खी बासारेला ओ रबा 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 री खारा मारा से आलीला बंदेरी बेरेंदेरी ला बरा सातीरा मातीना मासिंग ताई सीरा बंतुरो ला बरा तारा ला बरा सारा शखरा बरा शानदारा सा इसको नाम ती सब अंधकार हटला जाओस्। सबै रोग ल्याउने बिमार ल्याउने आत्मालाई यसको नाममा डाँट्ने छौँ, त्यसलाई अनादर गर्छौँ। मेरो पवित्र आत्मालाई स्वागत गर्छौँ, मेरो यीशुलाई स्वागत गर्छौँ प्रभु। यीशु आज कोही प्रकारका बिमारले आज मृत्यु हुने छैन भनी घोषणा गर्छु। आई बाइसाई आइसा बाई कसै कसै मान्छे बिचमा आज तपाईँले सम्बन्ध असल हुन सकोस् प्रभु यीशु। कसैको डिभोर्स हुनु हुँदैन प्रार्थना गर्छु यसको रगत यसको नाममा। मिलाप गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। राष्ट्रलाई मिलाप हुन सकोस् प्रभु, देशमा मिलाप, परिवारमा मिलाप, मण्डलीमा मिलाप हुन सकोस् प्रभु यीशुमा प्रार्थना गर्छु। रन्दा पाखेला सखेला तेला अन्दोरे फेला बरा सखराला सन्दरी खेरीला बरा सन्दरसन संसारको अभिलाष आत्माले यसको डाँट्दछ त बेविचारको आत्मा त त्यसलाई म इन्कार गर्नेछु। खान नलाउन मन लाउने आत्मा निस्कि जानुपर्छ त्यस्ता कुराहरू यसको नाममा। खिरा तेरा बासु यी बारा बारा से खिरा बारा सखरा बाजु प्रभु भोग सहने शक्ति दिनुहोस्, निन्द्रा सहने शक्ति बिन्ती प्रार्थना छ। ओ लर्ड जिजस क्राइस्ट, यो भोक र यो अनिदले स्वर्गमा जो पृथ्वीमा जो काम हुनुपर्छ हरेकलाई आज हाम्रो मन मस्तिष्क परिवर्तन हुनुपर्छ प्रभु यीशु। खराबी कुराहरूबाट कुलधर फस्नुबाट नदिने प्रार्थना गर्छु प्रभु यीशु। त्यो जहाँ रक्सी खाने पिउने तास जुवा खेल्ने पिउने कुरा रेस्टुरेन्ट सबै बन्द होस् प्रभु। आज त्यो कुराले गर्दा कति मानिसको घर परिवार आज विहीन भएको छ, कतिको घर परिवारमा आज अशान्ति छ, कतिको घर परिवारमा आज लडाइँ झगडा छ, कतिको श्रीमतीको बिचमा डिभोर्स भइरहेको छ, कतिको छोराछोरीहरू बिचल्नी पर्नु भएको छ, कतिको श्रीमतीहरू बिचल्नी, कतिको श्रीमान बिचल्नी हुनुभएको छ प्रभु यीशु। यस्ता बिचल्नी गराउने कुरा, श्राप ल्याउने कुरा सबै क्लोज भएर जाओस् प्रभु तपाईँको नाममा। असल मात्रै हुन सकोस्। आज हरेकको घर परिवारमा शान्ति आउनुपर्छ, हरेकको बिचमा एकदम असल मेलमिलाप हुनुपर्छ प्रभु परिवारमा, छोराछोरीमा श्रीमान श्रीमतीको बिचमा प्रभु मैले प्रार्थना गर्छु। हालेलुया। जिउँदो परमेश्वर, जीवित परमेश्वर उपस्थित दिनुहोस् आज हरेकलाई प्रभु यीशु। जति आत्मिक लगनी शरीरको लगनी गर्नुहुन्छ तपाईँको दासहरू दासीहरू प्रभु
त्यो लगनिया चाहिँ व्यर्थै नभए स्वर्गको त्यो भण्डारमा पर्न सकेको होस्। स्वर्गबाट हजुरले ग्रहण गर्नु चाहिँ बिन्ती प्रार्थना छ प्रभु। हजुर इच्छाबाट लकडाउन खुल्न सकेको होस् प्रभु। योजनाले लकडाउन खुलेर तपाईँ महिमा होस्। आज धेरै मान्छे बिचमा बिचल्नी पर्नुभएको छ। उहाँले आफ्नो गन्तव्यस्थानसँग घरमा पुग्नुको लागि हजुरले सहयोग गर्नुहोस् प्रभु। खर्चपात जुटाउनुहोस् नि प्रार्थना गर्छु। कति आइसोमा हुनुहुन्छ, बेहोसमा हुनुहुन्छ प्रभु, उहाँलाई होसमा ल्याउनुहोस् प्रार्थना छ। जति त्यहाँ इलाज हुन्छ त्यो इलाज तपाईँबाट स्वर्गबाट होस्, स्वर्गदूतबाट हुन सकोस्। ती सेलाइन पानी त्यो औषधिहरूलाई रगतले शुद्धिकरण होस् पिता। त्यो औषधिभन्दा महाऔषधि यसो मसी हुनुहुन्छ प्रभु। हजुरले त्यहाँ काम गरिबक्सोस् प्रार्थना गर्छु प्रभु। धन्यवाद धन्यवाद धन्यवाद। साँच्चै नै आज यो वचनले फेरि 3:19 पद अनुसार प्रभु हाम्रो पापहरू मेट्यो हुन्। कल्भरी कालो रगतले अनि हाम्रो रुवाईले ती सबै अधर्महरू हटेर जाओस् र परिवारमा आज आमा बाउको पाप र श्रापले छोराछोरीले दण्ड भोग्नु नपरोस्। छोराछोरीको पाप र श्रापले आज आमा बाउले दण्ड भोग्नु नपरोस्। हजुर रिस र क्रोधमा आज हामी जिउन नपरोस्। मेरो अब्बा पिता, मेरो सुराजा, हजुरको अनुग्रहमा हामी जिउन सकौँ। र त त्यो जीवन हामीले जियौँ भने निश्चय पनि हजुरले हामीलाई कुनै त्यस्तो कुरा पठाउनुहुन्न खराबी कुराहरू प्रभु। आज जब हाम्रो जीवनमा खराबी कुराहरू हुन्छ हामी पश्चाताप गर्न सकौँ, प्रार्थना उपवास गर्न सकौँ प्रभु येशू, बिन्ती प्रार्थना छ। धन्यवाद। धेरै प्रार्थना विषय छ प्रभु येशू। मेसेन्जरमा जति पनि साथी गुरुवर दिनुभएको छ उहाँहरूको जीवनमा सधैँ हजुरको राज्य होस्, हजुरको वचन सधैँ होस्, उहाँको जीवनमा सधैँ शान्ति हुन सकोस् प्रभु येशू। स्वर्गीय आनन्द, स्वर्गीय शान्ति, स्वर्गीयसँगै उहाँको जीवन भइरहेको होस् भनी म प्रार्थना गर्छु। मेरो सुराजा आफ्नो वचनले, आफ्नो भिडियोले, आफ्नो आराधनाले आज सारा मान्छेले आशिषमय तुल्याउनु भएको छ। धन्यवाद। अझै उहाँहरू आशिषमय हुनुपर्छ प्रभु, म बिन्ती गर्छु। धन्यवाद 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 छ प्रभु। धेरै वर्ष रोगी बिमार त निको पार्ने परमेश्वर हजुर नै हुनुहुन्छ। डाक्टरकामा डाक्टर, औषधिमा औषधि, हजुरकै चरणमा सम्पूर्णको समस्या राख्दछु, लिनुहोस्, बिन्ती छ प्रभु। धन्यवाद। हरेक छोराछोरीले हजुरकै डर भयमा नसकौँ, किनकि बाइबलमा लेखेको छ तिमीहरू यस्तोको मान्छेको डर राख कि जसले तिमीलाई आत्मा र शरीर नरकमा लगेर फाल्छ, त्यो व्यक्तिसँग डराउ भन्नुभएको छ। हाम्रो शरीर पनि हाम्रो आत्मा नरकमा लगेर फाल्नुहुन्छ त यसुले मात्रै फाल्नुहुन्छ, कुनै मान्छेले फाल्ने होइन। मान्छेले अहिले हाम्रो मान्छे शरीरमा काटेर मार्छ तर हाम्रो आत्मालाई त्यसले मार्न सक्दैन। ती मानिसले शरीरलाई मात्रै मार्छ उसले, तर परमप्रभुले हाम्रो आत्मालाई पनि मार्न सक्नुहुन्छ। शरीर पनि मार्नुहुन्छ, आत्मा मार्न सक्नुहुन्छ। हाम्रो प्रभुले चाहिँ कसरी मार्नुहुन्छ? नरकमा लगेर फालिदिनुहुन्छ। त्यो नरकको भट्टीमा गएर तर्पिनुपर्छ। त्यो भट्टीमा युगदी युगसम्म आजीवनभरिसम्म त्यो आगोको पोलाइमा रहनुपर्छ। त्यस्तो गर्ने शक्ति हाम्रो परमेश्वर हुनुहुन्छ र उहाँमाथि नै डर र विश्वास भरोसा राख्यौँ भने उहाँ निश्चय पनि हामीलाई त्यो ठाउँबाट हामीलाई उम्काउनुहुन्छ, बचाउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। हस् त। जय मसीह। परमेश्वरलाई धन्यवाद। प्रकाश भाइ सुत्नुभएको छैन क्या अझै। अनि अमेरिकाबाट रोशनी बहिनी जय मसीह। अनि चाबेलबाट नयाँ बुहारी जय मसीह। अनि दुबईबाट बहिनीलाई पनि जय मसीह। प्रभुले आशीष दिनुभएको होस्।